So hello and good morning everyone. Welcome to my channel है. Good morning छ अहिले चाहिँ हामी बिहान भनौं बिहानको 11 बजे 1 बजिरहेछ हैन बेलुकाको बिहानको 1 बजिरहेछ हामी चाहिँ अनि नाइट ड्राइभमा जाँदै छौं बुटवलतिर. सो ब्याक साइडमा दिपेश छ यो हैन मजाले आराम गरेर छ. अलिअलि कच्ची बाटो छ है हाइवे त्यस्तै हो. अनि सट्ट हामीसँग यता साइडमा रोशन चाहिँ ड्राइभिङ सिटमा छ है. सो हामी चाहिँ फोटोनको गाडीमा चट्ट लाएर घुम्न जाँदैछौँ बुटवलतिर नाइट ड्राइभ आफ्टर लङ. सो मजा आइरहेछ है. सो फुल स्कटिङमा गइरहेछ है. अब हामीलाई चाहिँ यो स्कटिङले गर्दा हाम्रो चाहिँ ड्राइभ स्लो हुने भयो क्या. कसको सवारी भइरहेछ त्यो पनि थाहा छैन है. सवारी धेरै लामो सवारी छ त केटा. हामी गस्ती गर्दै गइरहेछौँ. कहाँ हुन्छ हामी ओभरटेक गर्छौँ. ओभरटेक गर्नु चाहिँ मिल्दैन है. हामीलाई अहिले पुलिसको गाडीले हामीलाई च्यापिदिन्छ यहाँ. सो देख्न सक्नुहुन्छ यहाँबाट पुलिसले बन्दुक हाने जस्तो गर्यो. साथी पुत्लो लाग्यो है. त्यस्तो नभन्नु हैन. ओभरटेक गर्न पाउनु पर्ने हो. ओभरटेक गर्न पाइदैन. यसरी हुँदैन नि यार. देशको नेतै हो भन्दै मात्रै सबै नेता हो. सो गाइस हामी चाहिँ मुभमेन्ट पनि कटेर अहिले नारायण घाटतिर जाँदैछौँ होइन. सो मुभमेन्टलाई चाहिँ टेस्ट गऱ्यो कफी सबै खायौँ त्यसपछि हामी सफ्टवेयर लागिहाल्यो. सो अहिले मेरो ड्राइभिङ सिटमा चाहिँ दिपेशले ड्राइभ गर्दैछ है. यो सो व्हाट्सएप एभ्रीवन के छ कस्तो भइरहेछ दिनचर्या चलिरहेछ होइन. हाम्रो पनि चलिरहेछ. वी आर हेडेड टुवर्ड्स बुटवल. सो 2025 को एन्डिङतिर हाम्रो यो खतरा रमाइलो ट्रिप हुनेवाला छ है होइन. 2025 एउटा मेमोरी हुनेवाला छ. मेमोरी हामी न्यु कि बुटवल कि पोखरामा हुँदैछ हाम्रो चाहिँ त्यो प्लान चाहिँ त्यस्तै भइरहेछ होइन. अब के हुन्छ लेट्स सी अन द स्पट. यो अब ट्रिप पनि अन द स्पट होइन. रातै चलिरहेको छौँ हामी बुटवलतिर. अहिले अब लगभग चाहिँ 2 बजीर होला. सो 2:30 भइसक्यो. 2 साढे 2 को हारा रहेछ. सो हाइवेमा मस्त चलिरहेछौँ हामी होइन. हेरकेटा है खतरा होइन यस्तो हुँदैछ कि अब पहिला होइन सानो गाडी चलाएर बानी नि त. ठुलो गाडीमा त्यस्तो साह्रो हात नपर्यो. जब तेरो ब्याक टु नेपाल भयो होइन अनि त्यसपछि चाहिँ ओ माई गड हो गाडी त. नाइस ड्राइभिङ है. अनि त्यही माथि यहाँ चर्को पेलिरहेछ बाटो दिइरहेको छैन ट्रकले. त्यही माथि बस पनि त्यस्तै. सो फाइनल्ली ओभरटेक हान्यो ट्रकलाई. लाग्दै अब यता अलिक टर्निङ बाटो छ है. Nothing can stop me. I'm all the way up. हामी धेरै होइन 110 मा आइदिम बाल्दै त हुन्छ फेरि. How was the ride, Dian? बबाल दामी बबाल हामी हो. ड्राइभ हाल्दै नारायण घाट पनि अब पुगिसक्यौँ लगभग हामी. सो यसमा चाहिँ फुल डिजिटल मिटर छ है. सबै टचले काम गर्छ.
त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ फेरि डिस्प्लेस पनि चेन्ज गर्न मिल्छ। स्पोर्ट्स मोडमा जाउँ नि त होइन अहिले खेप मात्रै स्पोर्ट्सको हो। मा चाहिँ द डिप हक्सले बोलिरहेको थियो। अब डिप हक्स है अहिले डिप फ्राइड छु होइन पहिला त द डिप हक्स थिएँ। सो आज चाहिँ अब यसलाई कति बज्यो ब्रो 3 बज्नु लागेको छ ल। भनेपछि अझै 20 मिनट बाँकी छ 3 बज्न होइन। हामी नारायणघाट आइपुगेका छौँ। अब हामी बुटोल चाहिँ सायद सूर्य उदयमा हामी बुटोल पुगिन्छ कि भन्ने आश गरेका छौँ होइन। त्यसपछि हामी कहाँ जान्छ सिधै लुम्बिनी के बाई सनराइज सी फ्रम लुम्बिनी के तपाईँले हेरोमा चाहिँ पुरा मर्निङ सनराइज चाहिँ लुम्बिनीको पाउनु। सो गाइज नारायणघाट होइन बस पार्क सो देख्न सक्नुहुन्छ। भालुवाङ सुर्खेत भैरवा 15 किलोमिटर 15 किलोमिटर अब ड्राइभ हान्नु छ हामीले बुटोल भैरवा पुग्नको लागि त। सो हामी अहिले चाहिँ यहाँ यो नारायणघाटको पुलमा छौँ है। तलतिर नारायणघाटको खोला नारायणी खोला होइन त। हिजो भर्खर म यहाँ अस्ति भर्खर यहाँ तल म बोटिङ गर्दै थिएँ हो मजाले। यस्तो दामी एक्सपिरियन्स होइन। पुरै कर्नरिङ सर्निङ पनि हान्दैन अनि बिचमा पानीमा पनि खाल्टाखुल्टी भेट्दो रहेछ है पुरा हल्लिरहने तर एकदम वर्थ इट थियो। सो तपाईँहरू पनि यता चिकन नारायणघाट आएको बेला चाहिँ सट्ट बोटिङ हाल्नु चाहिँ नबिर्सिनु होला होइन। सट्ट नारायणी खोलामा बोटिङ हान्नुको मजा बेग्लै छ। सो हामी अहिले चाहिँ टक्क नारायणघाटको पुल पनि कट्यौँ। सो अहिले चाहिँ यो नवल लाइक गैँडाकोट हो पुल कट्ने बित्तिकै गैँडाकोट है। द फिचर अफ गाडी है हाम्रो फोटोन टनल्यान्ड G7 फ्ल्यागशिप भर्जन होइन द मोस्ट प्रिमियम वान। अनि अहिले चाहिँ मलाई गाडीले 4 गियर हाल भनेर मागिरहेछ। 4 गियरै हाल्नुपर्छ पनि छैन बिकज अलिकति एक्सलरेसनमा ध्यान दिने हो भने चाहिँ 5 मै अब हामी 68 69 तिर हिँडिरहेको छौँ होइन। मैले एक्सिलेटर पुरै छोडिदिएको छु है। अब मैले गाडीलाई चाहिँ क्रुज कन्ट्रोलमा हाल्दैछु कि। सो ओके हामी चाहिँ 61 को क्रुज कन्ट्रोलमा गइरहेको छौँ। सो मैले केही पनि गरिरहेको छैन म दुईटै खुट्टा उठाइदिइसकेँ। आई डोन्ट निड एनिथिङ होइन। आनन्दले हामी क्रुजमा हिँड्छौँ कि। यो चाहिँ लङ रुट हिँड्दाखेरि एकदमै चाहिने कुरा हो कि क्रुज कन्ट्रोल भनेर चाहिँ धेरै गाडीहरूमा चाहिँ छैन पनि होइन। सो यो चाहिँ दामी फिचर छ है। हाइवे ड्राइभ गरिराख्ने मान्छेहरूको लागि चाहिँ जो अब ड्राइभर एज अ ड्राइभिङ मन पराउने मान्छेहरूको लागि चाहिँ यो चाहिँ एकदमै दामी फिचर्स राम्रो फिचर हो कि यो चाहिँ। किनकि धेरै महँगो गाडीमा पनि यो कन्ट्रोलहरू छैन कि। इभन रेन्जरहरूमा चाहिँ अहिलेसम्म दिएको छैन जस्तो लाग्छ मलाई। रेन्जरमा पनि 61मा त छ नन स्टप 61 को स्पिडमा सट्ट गैँडाकोटदेखि नवलपुर जानेछौँ हामी। सो एक्चुअली अब माइलेजको कुरा गरौँ होइन हामी यहाँसम्म आइपुग्दाखेरि अहिले गाडीले 815 किलोमिटर अझै हाम्रो गाडी हिँड्छ भनेर आएको छ होइन। हामीले चाहिँ फुल ट्याङ्क फ्युल सीतापाइलामा गरेका थियौँ। अब हामी अब 115 किलोमिटर त बुटोलमा चाहिँ छैन त। अब वी हेभ फ्युल दिस मच के। यो भनेर चाहिँ एकदमै राम्रो माइलेज दिएको है गाडीले। सो अनि आरपिएम चाहिँ सेट हुन्छ जब क्रुज कन्ट्रोलमा हुन्छ 1.6 1.5 1.6मा गाडी जान्छ। हामीले चाहिँ 5th गियरमा क्रुज कन्ट्रोलमा राखेका छौँ। यो भनेर चाहिँ एकदमै आरामदायक गियर हो। गाडीलाई धेरै भार पनि पर्दैन। सडनली के आयो भने यसरी ब्रेक थिच्दाखेरि पनि भयो। ब्रेकिङ फेरि दामी छ है। ब्रेकिङ त भइहाल्छ ठाउँको ठाउँ। फेरि म 62 मै क्रुजमा हालिदिएको छु। 62 स्लो। लेट्स गो बुटवल एट द गाइस। सो गाइस यहाँ चाहिँ पुरै जाम परिरहेछ खोइकिएको जाम हो है। धन्न अगाडि स्कटिङ गइरहेको भएर हामी अगाडि जाँदैछौँ। जम्न गाडी देखेर पनि रोक्दैन हामीलाई त। रेस सुरु फेरि यहाँ।
म राजा राम्रो राजा जोसुकै पनि राजा हामी पनि राजा हामी पनि राजा हामी आफ्नै राजा हिरो भएर गाडी निकाल्दो रहेछ मुजी यहाँ गाडी ट्र्याक भन्दा तल हारेको छ है यो दुम्म पनि भएर होला राम्रोसँग भिजिबिलिटी क्लियर छैन मेहनत गर्दैछन् मामाहरू गाडी लामै उता फसेको छ यो ठुलो ट्रकले गर्दाखेरि फसेर जाम पर्दियो त्यो माटो हालेर हुँदैन थियो त्यो अलिकति सम्म बनाएको होला नि त्यसलाई सो गाइस गाह्रो छ है गाह्रो अब ठ्याक्क आइपुग्ने बेला चाहिँ राम्रो जाममा पर्दियो बुटोल आउनु त धेरै पनि छैन 40-45 किलोमिटर थियो त्यसमै अल्झेछौँ हामी यो जाम पास भयो भने त राम्रोसँग पुगिन्छ होला सायद सर सो हुँदैछ यहाँ चट्ट काम हुँदैछ लास्टमा चाहिँ बबाल जाममा पर्दियो क्या हामी देख्न सक्नुहुन्छ हल्लिने बाटो छैन हल्ली चल्ली छैन यहाँ बिहानको 6:30 बजिरहेको छ है त सो जाममा अलिअलि टक टक हल्लिरहेछ गुड मर्निङ फ्रम बुटवल है हामी चाहिँ अहिले बुटवल आइपुग्यौँ यहाँ चट्ट बिहानको खाजा खायौँ रातभरि ड्राइभिङ है लास्ट जाडो रहेछ यार बुटवल रातभरि ड्राइभ हान्यो निद्र पनि लागिरहेछ 2 घन्टा सुत्यौँ यो 2 घन्टा सुत्यो म 1 घन्टा सुतेँ हामी त्यस्तै अनि हामीले चाहिँ अब बिहानको सनराइज हेर्ने भने कि यहाँ घामै लाग्दैन रहेछ अब शीतलहर लागिरहेछ पुरै यस्तो डुम्म होइन पानी परे जस्तो पुरा च्याप आइरहेछ पुरा भिजेको छ बाटो पनि अब जस राम्रो जाममा पर्यो होइन राम्रो जाममा पर्यो त्यसपछि अब बिस्तारै आउँदा रेस्ट गरिदियो हामी 1-2 घन्टा पनि अब पाले सुत्यौँ हामी सो त्यही हो गाइस अब हामी लुम्बिनीतिर लाग्दैछौँ होइन सोचेको जस्तो चाहिँ भएन अब सनराइज भनेर चाहिँ पुरा मैले गफ दिए जस्तो भयो तर ठिकै छ लेट्स सी अनि हामी यहाँबाट चाहिँ अब 40 किलोमिटर ट्राभल गर्नुपर्ने हुन्छ लुम्बिनी पुग्नको लागि सो सट्ट अब हामी डाइरेक्ट लुम्बिनी गएर भेट्छौँ है त अनि दिपेश सर दिपेश सर अहिले ड्राइभिङ गर्दै हुनुहुन्छ फ्रेस भएर हामी चाहिँ अहिले लुम्बिनी पुगिसक्यौँ है अनि 400 को टिकट काटेर अनि पर हेड 20 रुपियाँ पर्दो रहेछ भित्र छिर्नको लागि होइन जाडो घाम लागेको छैन अब कति दिन घाम देख्न नपाइने जस्तो छ होइन सही गाडीको हालत पनि यस्तो छ 4 भइसकेको छ ल अब हामी यहाँबाट सुरु गर्छौँ है अहिले चाहिँ पार्किङ लटमा ट्रक यस्तै भएको राम्रो नि डटी नै राम्रो काठमाडौँबाट 12 घन्टामा बुटवल लुम्बिनी जानेछौँ है त चाहिँ सामान रहेछ गोबरै रहेछ गोबर देखिरहेको धेरै लक्षण हुन्छ अरे यो गाडीमा चाहिँ यहाँ सनरुफको पनि फेसिलिटी छ है देख्न सक्नुहुन्छ तपाईँले सट्ट लगाएर अन गरिदिनु सर सो फ्यामिली ट्रिप गर्दाखेरि भिडियो खिच्न एकदम दामी आमा चिसो लुम्बिनी वाइ चिसो छ घाम लागिरहेको छैन त्यही माथि हामी पुरा सनराइज हेर्छु भनेर सो गाइस फेरि यहाँ रिटर्न भएर यो गेटमा आएको छौँ है दामी देख्छ यो गाडीको चिसो वाइल्ड चिसो चट्ट लगाएर हामी चाहिँ अब लुम्बिनीभित्र छिरिसक्यौँ होइन मेन गेटबाट चट्ट लगाएर बाटोभरि बाँधेर बसिरहेको रहेछ
एकजना नेपालको झन्डा फरफराएर हिँडिरहेछ सर्ट लाएर स्ट्रेटमा यो त धेरै बनाउनु पर्ने रहेछ यार है मेन्टेनेन्स गर्नुपर्ने रहेछ यतै होला बाटो त खतम छ त्यहाँ छैन सो हामी चाहिँ यहाँ मन्दिर आइपुग्यौँ होइन टक्क लाएर सो लुम्बिनी वर्ल्ड पिस एन्ड हार्मोनी भिजिटर्स सेन्टर यहाँ चाहिँ सो भित्र छिर्दैछ लुम्बिनीको दामी छ इन्फ्रेन्स चाहिँ टक्क लाएर पिसफुल्ली टक्क मान्छे सान्छे त्यस्तो कहीँ छैन होइन सिधा मजाले रोशन आऊ न मेरो साथी रोशन होइन ऊ चाहिँ दामी ड्राइभिङ स्किल चाहिँ दामी है रातभरि मजाले चलायो स्मुथ ऊ त बिहान चलाउँदै थियो अनि टक्क म चाहिँ फेरि सुत्दिएँ अगाडि इन्द्र पुगेको थिएँ 1 घन्टा नि सुत्नु पऱ्यो रातभरि उठेको सो हिजोको गाडी यहाँ आइसकेको छ यहाँ छ जस्तो छ हिजोको गाडी स्कटिङको राजा हो कि भन्ने सोचिरहेको राजा हो हेरौँ अन्त सो फर्स्ट इम्प्रेसन यहाँ छ घन्टी चट तालमा बोटिङ पनि भइरहेछ उपर पनि यहाँ स्ट्रेट हेरौँ न होइन सो गाइस वेलकम टु लुम्बिनी है त ताल ब्याक साइडमा दामी देखिरहेको छ सो गाइज हामी चाहिँ यहाँ बोटिङ गर्न लागेको छौँ होइन अप एन्ड डाउनको 100 रुपिस यो बोटमा जाँदा 50 आउँदा 50 अनि जस 2 किलोमिटर्स राइड यहाँदेखि 2 किलोमिटर्स अप एन्ड डाउन 4 किलोमिटर्स सरी दामी हुनेवाला छ है त सो वेटिङ फर द बोट यहाँ 25 जना जति अट्छ अरे सो हामी 3 जना मात्र छौँ एक्स्ट्रा थप्नुपर्ने छ मान्छेहरू है सो यहाँ प्लान हुँदैछ ल त सुरु हुँदैछ बोटिङ यहाँ पुरा फ्यामिली ठिकै हुन्छ सो हामी बोटिङ सकेर निस्किँदैछौँ नि त यहाँ मन्दिरतिर यो त कति ठुलो छ कि यहाँ मेरो साथै छैन रहेछ मान्छे हराउँछ होला सायद सो त्यहाँ बोर्डहरू देख्न सक्नुहुन्छ लुम्बिनी भनेर होइन यहाँदेखि सबैजना मान्छेहरू गइराख्नु भएको छ यहाँ फोटो खिच्ने स्पट टक्क खोला पनि हो कि खोलै जस्तो छ भिजिटर्स लास्टतिर छ डोमेस्टिक इन्टरनेसनल भिजिटर्सहरू हाम्रो कम्ती हुनुहुन्छ सो गाइज हामी यहाँ भित्र पसिसक्यौँ है त हरियाली छुट्टै पिस छ क्या यहाँ होइन चराहरू कराइरहेछ हरियाली खुल्ला ठाउँ दामी भनेपछि भक्तपुर काठमाडौँ लुम्बिनी हामी कहाँ ओल्ड हेरिटेज साइड पुग्यो काठमाडौँ भक्तपुर ललितपुर ओल्ड हेरिटेज भित्र त छिरेको छैन तर म चाहिँ पार्नु सो देख्न सक्नुहुन्छ दामी हरियाली यहाँ पुरा स्कुल टुरहरू चल्ला रहेछ है सो गाइज हामी चाहिँ भित्र बुद्ध जन्मिएको ठाउँ होइन भित्र गएर क्यामेराले खिच्नु नपाउने तर भित्र गएर चाहिँ दर्शन गरेर आयौँ अनि त्यो भन्दा ठ्याक्क त्यो गेटबाट निस्केको हामी होइन सट्टा यहाँ बाहिर यहाँ पोखरी रहेछ सट्टा स्पेसहरू छ यहाँ स्ट्रक्चरहरू के छ क्या
यो थाहा नै छैन हामीलाई होइन यो BC-हरू त्यस्तो टाइमको बेलाको छ क्या 2nd सेन्चुरी BC त्यस्तो टाइपको त्यति क्लियरिटी त छैन होला है आज वेदर पनि त्यति राम्रो छैन सो यो चाहिँ पुरानो स्ट्रक्चरहरू के त्यसमा के थियो होला क्या के हो होइन यहाँ प्लिज डोन्ट स्टेप अन द रुइन्स भनेर आइरहेको छ I'm feeling good, right? Please. सो हामी चाहिँ अहिले यहाँ हङकङ फास्टफुड है फास्टफुडमा खाजा खान आएको छौँ होइन यहाँको बुटवलको भाइरल है भाइरल खाजा खाने ठाउँ अनि एकदम मिठो पनि रहेछ हामीले भर्खर फ्राइड राइस मगाएर खायौँ पोर्सन पनि एकदम दामी थियो है कस्तो लाग्यो रोशन खाना दामी रहेछ है अचार थियो अचारमा टिम्बो दामी के भन्नुहुन्छ यहाँको फुडको बारेमा फुड क्वाइट गुड द पोर्सन इज अल्सो क्वाइट गुड होइन अब फर्स्ट टाइम हामी गुगल म्याप हेर्दै आयो होइन नेपाल फुडको रिभ्यू हेरेर आयौँ भर्खरै सो नेपाल फुडको रिभ्यू हेरेर चाहिँ हामी होटलबाट सिधै यहाँ आएँ एन्ड वी आर लाइक टेकिङ सम फुड द फ्राइड राइस वाज क्वाइट गुड एन्ड द पोर्सन वाज क्वाइट बिग है 3जनाले हामीले एउटा एक प्लेट मगायौँ फर्स्ट अफ अल वाट वी विल द टेस्ट इज क्वाइट गुड सो यो चाहिँ कहाँ ब्रुकाइरी बेलबारी हो बेलबारी के हो बेलौरे कि बेलबारी हो बेलबारी सो एकदम दामी छ है आएर हेरेको ट्राई अरू पनि हामीले अरू पनि मगाएको छौँ होइन चाउमिन सिमामो मगाएको छौँ अब हेरौँ कस्तो हुन्छ है त सो अहिले चाहिँ हामी यहाँ रुम आइसक्यौँ होइन हामी चाहिँ यहाँ होटल न्यू इरा भन्नेमा बसेको छौँ ट्याक्क लगाएर यहाँ बुटवलको सो 8 वर्ष अगाडि पनि हामी यही होटलमा आएर बसेको थियौँ सो फेरि पनि अब पार्किङ गाडी राख्नलाई आरामको लागि राख्नलाई चाहिँ सेफ्टीको हिसाबले चाहिँ यहाँ एकदम ठिक छ सो रुमहरू पनि एकदम ठिक छ हामी 3 जनाको लागि चट्ट सिङ्गल बेड छ होइन सो गाइज अब हामी हिजो रातिदेखि सुतेको छैन होइन झन्डै अब कति घन्टा भने चाहिँ 24 घन्टा हुन लाग्यो होइन 24 घन्टा हुन लागिसक्यो होला झन्डै अब त 8 बजे 8 बजेसम्म हामी यत्तिकै उठेर बस्यौँ भने 24 घन्टा हामी नसुतिकन हिँडिरहेको भन्ने हुन्छ सो त्यही भएर चाहिँ अब हामी 4 बजिरहेछ अहिले 4 होइन कति बज्यो 4 बज्यो ल 4 बजिरहेछ सो आजको भ्लग चाहिँ इन्ड गर्छौँ सो हामी चाहिँ अब भोलि बिहानसम्म चाहिँ लङ स्लिप लिने भनेर चाहिँ खानासाना खाएर रेडी भएर अघि जुन खाएको ठाउँमा दामी थियो होइन सो फुल हेभी खाना खाइयो आज सो त्यही भएर अब हामी चाहिँ सुत्नु लागेको छौँ सो भोलिको भिडियो चाहिँ भोलिको भ्लग चाहिँ हेर्नु नबिर्सिनु होला है सो अनि तपाईँलाई यो भ्लग यदि राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला है त सो किप सपोर्टिङ किप लभिङ दी एन्ड भ्लग्स है त गाइज